साथीहरु यहाँ देख्न सक्नुहुन्छ मैले अहिले यो माइक्रोसफ्ट अफिस वर्ड खोलिरहेको छु। यहाँ माइक्रोसफ्ट अफिस वर्ड मा यो इन्सर्ट बटन मा क्लिक गर्छु। त्यसपछि राइट साइड मा यहाँ लास्ट मा देख्न सक्नुहुन्छ इमोजी कीबोर्ड भनेर यसरी रहेको छ। यहाँ मैले यसरी क्लिक गरे भने यहाँ यसरी खुल्ने छ। अब मलाई कस्तो खालको इमोजी चाहियो यहाँ मैले यसलाई राख्न सक्छु, त्यो पनि आफूले चाहेको साइज अनुसार। जस्तै अहिले यहाँ फर्स्ट मा छ, यहाँ मैले फर्स्ट को टेक्स्ट भन्ने अप्सन मा क्लिक गरिरहेको छु। अब मैले चाहेको इमोजी मा यसरी क्लिक गरेपछि यहाँ यसरी आउने छ। अब मलाई अर्को चाहियो भने फेरि अर्को मा क्लिक गर्ने अर्को आएको छ। अब मलाई ठुलो साइज को चाहियो भने यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यो साइजहरु हो। तपाईले एउटा मा क्लिक गर्ने, त्यसपछि इमोजी मा क्लिक गर्दिने, देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ। अब अझ ठुलो साइज को चाहियो भने यो साइज मा क्लिक गर्ने, त्यसपछि इमोजी मा यसरी क्लिक गर्दिने, देख्न सक्नुहुन्छ यो ठुलो साइज को पनि आइसकेको छ। अब यसरी हामीले यो माइक्रोसफ्ट अफिस वर्ड मा इमोजीहरु कसरी ल्याउने होला त, यहाँ इमोजी भन्ने अप्सन राख्नु पर्यो र आफूलाई आवश्यक परेको इमोजी चाहिँ हामीले यहाँ क्लिक गरेर आउने बनाउनु पर्यो। त्यो कसरी गर्ने होला अब यहाँ गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला यहाँ माइक्रोसफ्ट अफिस वर्ड खोल्नु होला। यसरी माइक्रोसफ्ट अफिस वर्ड खोलिसकेपछि यहाँ इन्सर्ट भन्ने अप्सन मा जानु होला। अब त्यसपछि यहाँ यसरी अप्सनहरु देखिने छन्। यहाँ तपाईले एउटा देख्न सक्नुहुन्छ गेट एड इन्स भन्ने अप्सन छ, यसमा तपाईले क्लिक गर्नु होला। अब त्यसपछि यहाँ यसरी देखाउँछ। यहाँ तपाईले यो दुईवटा अप्सन देख्न सक्नुहुन्छ, एउटा चाहिँ माई एड इन्स भन्ने छ, अर्को चाहिँ स्टोर भन्ने छ। यहाँ स्टोर भन्ने अप्सन मा जानु होला। त्यसपछि यहाँ सर्च भन्ने बक्स देख्न सक्नुहुन्छ, यसमा तपाईले इमोजी कीबोर्ड भनेर टाइप गर्नु होला। जस्तै यहाँ म अब टाइप गर्छु, यसरी इमोजी कीबोर्ड भनेर टाइप गरिसकेपछि यहाँ सर्च मा क्लिक गर्नु होला माउसले। अब त्यसपछि यसरी देखाउँछ, यहाँ फर्स्टमै देखाएको छ इमोजी कीबोर्ड भनेर। यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ एड भनेर देखाइरहेको छ, यो एडमा क्लिक गरिदिनुहोस्। अब त्यसपछि यसलाई कन्टिन्यू गर्नुहोस्। अब यति गर्ने बित्तिकै यहाँ इन्सर्ट बटनमा यहाँ लास्टमा देख्न सक्नुहुन्छ इमोजी कीबोर्ड भनेर देखाइसकेको छ। अब यहाँ क्लिक गर्ने, अब त्यसपछि यहाँ यसरी इमोजीहरु देखाउँछ। अब त्यसपछि तपाईले कत्रो साइजको इमोजी बनाउने हो यहाँ तलपट्टि यसरी सिलेक्ट गरेर एउटा इमोजीलाई यसरी क्लिक गर्नुभयो भने यहाँ तपाईले चुज गरेको साइज अनुसारको इमोजी बन्ने छ। अब जस्तै इमोजीहरु यति मात्रै होइन, अरु पनि छन्। जस्तै यहाँ अहिले यसमा क्लिक भइरहेको छ, यसमा क्लिक गरे भने यसरी यो इमोजीहरु यहाँ आउने छ। अब अर्को ल्याउनु पर्यो भने इन्टर गर्ने, त्यसपछि फेरि यहाँ इमोजी यसरी क्लिक गर्दिने। अब त्यसपछि यहाँ अरू पनि छन्, तपाईँलाई कस्तो खालको चाहिने हो यहाँबाट लिन सक्नुहुन्छ। अब त्यसपछि यहाँ तलपट्टि तपाईँले आफूले चाहेको साइज चुज गरेर तपाईँले चाहिँ कस्तो खालको इमोजी चाहिने हो यहाँ यसरी तपाईँले आफैले बनाउन सक्नुहुन्छ। अब यसरी इमोजीमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यसरी देखाउँछ। यो इमोजीमा क्लिक गर्यो भने चाहिँ यहाँ माथिपट्टि पिक्चर फर्म्याट भनेर देखाउँछ। यो इमोजीको साइज कत्रो बनाउने, त्यसपछि यसलाई कस्तो कस्तो डिजाइनहरू बनाउने, यहाँबाट तपाईँले यो पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर अरू पनि छन्, जस्तै कलरहरू कस्तो राख्ने यो इमोजीको, यसलाई पनि तपाईँले यहाँबाट मिलाउन सक्नुहुन्छ। जस्तै यो इमोजी यसरी दायाँ बायाँ आफूले चाहेको ठाउँमा सरिरहेको छैन भने तपाईँले यो इमोजीमै यसरी सेलेक्ट गर्नुहोला। त्यसपछि यो पिक्चर फर्मेटमा गएर यो ऱ्याप टेक्स्टमा गएर यहाँनिर एउटा अप्सन चुज गर्नुहोला। जस्तै मैले स्क्वायर गरेँ, अब मैले यसलाई चाहिँ आफूले चाहेको ठाउँमा सार्न सक्छु। यसलाई ठुलो सानो बनाउनु पर्यो भने यहाँनिर यो इमोजीमा सेलेक्ट गरिसकेपछि यहाँनिर चारतिर यसरी यो डट डट देखाउँछ। यो डटमा यसरी तपाईँले पोइन्टर राखेर यसलाई ड्र्याग गर्नुभयो भने यो ठुलो सानो पनि बनाउनु मिल्छ। यसलाई हटाउनु पर्यो भने पहिला सेलेक्ट गर्ने र किबोर्डमा डिलिट प्रेस गरेपछि यो हट्नेछ। अब तपाईँले माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ यस्तो किसिमबाट इमोजी राख्न सक्नुहुन्छ र इमोजीको डिजाइन पनि यो पिक्चर फर्मेटमा गएर मिलाउन सक्नुहुन्छ। यो चाहिँ कसरी आएको, यही इमोजीमा क्लिक गर्ने, पिक्चर फर्मेटमा जाने र यहाँनिर कुन कुन डिजाइनहरू मिलाउनु मिल्छ यी सबै अप्सनहरू प्रयोग गरेर हेर्नु होला तपाईँहरूले। यहाँनिर मैले सबै देखाइनँ, यो इमोजीको डिजाइनहरू यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अब यो अहिले हामीले यहाँनिर इन्सर्टमा यो एड इन्स गरेपछि आएको, अब यो इमोजी भन्ने अप्सनलाई यहाँबाट हटाइदिनु पर्यो भने के गर्ने त, यो एड इन्स राखेका छौँ। अब यहाँनिर चाहिँ यो माई एड इन्स भन्ने अप्सन छ इन्सर्टमा, यहाँ गएर तपाईँले सी अलमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर देखाउँछ हामीले एड गरेको इमोजी कीबोर्ड भन्ने यहाँ देखाइरहेको छ। साइडमा तिनवटा डट देखाएको छ, यसमा क्लिक गरिदिने, त्यसपछि रिमुभमा क्लिक गरिदिने।
यति गरेपछि हामीले डाउनलोड गरेका थियौँ हराएर जान्छ। यस्तो किसिमबाट तपाईँले माइक्रोसफ्ट अफिस वर्डमा आफूले चाहेको इमोजी राख्नको लागि सजिलैसँग यो एड इनमा एड गर्न सक्नुहुन्छ र त्यसलाई हटाउनु पनि सक्नुहुन्छ। र तपाईँले चाहिँ इमोजी राखिरहनु पर्ने छ भने यो अप्सन माई एड इन्समा एड गरेर सधैँको लागि राख्न सक्नुहुन्छ र तपाईँले आफूले चाहेअनुसारको इमोजीहरू सजिलैसँग राख्न सक्नुहुन्छ।